सानैमा बाबा बितेका घरको आर्थिक अवस्थाले थिचो मिचो भएका रामेछापका सुमनलाई सधैँ श्रीमती र बुढी आमाको चिन्ताले सताइराख्थ्यो। बिचरा सुमनले अलिकति ऋण गरेर भए पनि कुवेत जाने निर्णय गर्यो। आफू बसेको घर साउसँग बन्दकीमा राखेर श्रीमतीको पेटमा हुर्किँदै गरेको बच्चाको भविष्य श्रीमती र आमालाई खुसी साथ राख्ने इच्छा गर्दै सुमन सानो मैलो झोला भिरेर परदेशतिर लाग्यो। धेरैजसोको यो एयरपोर्टमा आफन्त छोड्न आएका थिए। सुमनको भने च्यातिएको झोला र हातमा पासपोर्ट भन्दा सिवाय अरू केही थिएन। उनी एयरपोर्टमा एक्लै पुगे र कतार एयरवेज हुँदै कुवेत पुगे। मेनपारले तपाईँलाई कुवेतको एयरपोर्ट बाहिर कम्पनीको मान्छे लिन आउँछ, काम गर्ने पनि सबै नेपाली छ, तपाईँलाई सजिलो पनि हुन्छ भनेको थियो। तर त्यहाँ पुग्दा कहाँ त्यस्तो भयो र नेपालबाट मेनपावरले गलत कम्पनी र गलत ठाउँमा पुऱ्याएछ सुमनलाई। न त कुवेत पुगेपछि कोही लिन नै आयो। बिचरा सुमन रातैभरि एयरपोर्टमा लिन आउनेको प्रतीक्षा गर्दै घुरिराख्यो। तर उज्यालो भयो, कोही आएन र निराश हुँदै भौतारिन थाल्यो। आफू त भौतारिएर बिचल्नीमा परेकै थियो। उनलाई त्योभन्दा धेरै चिन्ता घरमा फोन गर्न नपाउँदाको थियो। फोन गर्नलाई समेत उनीसँग एक रुपियाँ पैसा थिएन। चार पाँच दिनसम्म भोकभोकै अर्काले फालेको पानीको बोतल टिप्दै पानीको भरमा बसे। त्यसको केही दिनपछि या भनौँ 10-11 दिनपछि बल्ल बल्ल एकजना नेपाली नै उनको लागि भगवान् बनेर आए। उनले केही दिन सुमनलाई आफ्नो कोठामा लगेर राखेर उनैले एउटा कम्पनीमा काम खोजिदिएर एउटा कम्पनीमा काम गर्न थाले। सुमनले काम पाए, घरमा फोन समेत गरे। त्यसपछि सुमनको खुसीको सीमा नै रहेन। काम गरेको केही महिनापछि कम्पनीमा एकजना भारतीय नागरिकको हत्या भएछ। हत्या कसले गर्यो सुमनलाई केही थाहा छैन। मृतकको कोठा नजिकै सुमनको कोठा थियो। अर्को कोठामा बसेका सुमनलाई हत्याको आरोप लाग्यो। 3 महिना सुमनलाई जेलमा राखे। 3 महिनापछि सुमनले नै हत्या गरेको हो भनेर फैसला सुनायो र उनलाई मृत्युदण्डको सजाय सुनाइयो। र सुमनलाई मृत्युदण्ड दिनुभन्दा केही मिनट अगाडि घरमा फोन गरेर तँलाई मृत्युदण्ड दिएको खबर तेरो घरमा सुना भन्यो। बिचरा सुमनले कसरी सुनाए होलान्, आमा र श्रीमतीले सुमनकै मुखबाट त्यो खबर कसरी सुने होलान्। आमा र श्रीमतीले सुमनको मृत्युदण्डको खबर सुन्दा के हालत भयो होला। आज यो संसारमा छैनन् सुमन, उनलाई मृत्युदण्ड भइसकेको छ। उनले तपाईँ हामी सबैलाई छाडेर गइसकेका छन्। बिचरा आज सुमनको घरमा बुढी आमाको रुहवासी छ। 7 दिनको सुत्केरी श्रीमतीको बिचल्ली छ। रुँदा रुँदै आमा पनि मर्नु र बाँच्नुको हालतमा छन्, श्रीमती पनि मर्नु र बाँच्नुको हालतमा छन्। आमा र श्रीमती दुवैजनाको बिचल्ली छ। घरभरि गाउँलेहरू जम्मा भएका छन्। बिचरा गाउँले सबैको आँखाभरि आँसु बगिरहेको छ। भर्खरै जन्मेको 7 दिने अबोध बालकको बिचल्ली छ। अब सुमनको घर कसरी चल्ला। मैले यो कथा सामाजिक सञ्जालबाट लिएको हुँ। यस्ता घटनाहरू परदेशमा धेरै नेपालीहरूले भोगिराख्नु परेको छ। आफूले गल्ती नगर्दा पनि सजायको भागेदार भइरहेका छन्। सानैमा बाबा बितेका घरको आर्थिक अवस्थाले थिचो मिचो भएका रामेछापका सुमनलाई सधैँ श्रीमती र बुढी आमाको चिन्ताले सताइराख्थ्यो। बिचरा सुमनले अलिकति ऋण गरेर भए पनि कुवेत जाने निर्णय गर्यो। आफू बसेको घर साउसँग बन्दकीमा राखेर श्रीमतीको पेटमा हुर्किँदै गरेको बच्चाको भविष्य श्रीमती र आमालाई खुसी साथ राख्ने इच्छा गर्दै सुमन सानो मैलो झोला भिरेर परदेशतिर लाग्यो। धेरैजसोको यो एयरपोर्टमा आफन्त छोड्न आएका थिए। सुमनको भने च्यातिएको झोला र हातमा पासपोर्ट भन्दा सिवाय अरू केही थिएन। उनी एयरपोर्टमा एक्लै पुगे र कतार एयरवेज हुँदै कुवेत पुगे। मेनपारले तपाईँलाई कुवेतको एयरपोर्ट बाहिर कम्पनीको मान्छे लिन आउँछ, काम गर्ने पनि सबै नेपाली छ, तपाईँलाई सजिलो पनि हुन्छ भनेको थियो। तर त्यहाँ पुग्दा कहाँ त्यस्तो भयो र नेपालबाट मेनपावरले गलत कम्पनी र गलत ठाउँमा पुऱ्याएछ सुमनलाई। न त कुवेत पुगेपछि कोही लिन नै आयो। बिचरा सुमन रातैभरि एयरपोर्टमा लिन आउनेको प्रतीक्षा गर्दै घुरिराख्यो।
तर उज्यालो भयो, कोही आएन र निराश हुँदै भौतारिन थाल्यो। आँखु त भौतारिएर बिचल्नीमा परेकै थियो। उनलाई त्योभन्दा धेरै चिन्ता घरमा फोन गर्न नपाउँदाको थियो। फोन गर्नलाई समेत उनीसँग एक रुपियाँ पैसा थिएन। चार पाँच दिनसम्म भोकभोकै अर्काले फालेको पानीको बोतल टिप्दै पानीको भरमा बसे। त्यसको केही दिनपछि या भनौँ 10-11 दिनपछि बल्ल बल्ल एकजना नेपाली नै उनको लागि भगवान् बनेर आए। उनले केही दिन सुमनलाई आफ्नो कोठामा लगेर राखेर उनैले एउटा कम्पनीमा काम खोजिदिएर एउटा कम्पनीमा काम गर्न थाले। सुमनले काम पाए, घरमा फोन समेत गरे। त्यसपछि सुमनको खुसीको सीमा नै रहेन। काम गरेको केही महिनापछि कम्पनीमा एकजना भारतीय नागरिकको हत्या भएछ। हत्या कसले गर्यो सुमनलाई केही थाहा छैन। मृतकको कोठा नजिकै सुमनको कोठा थियो। अर्को कोठामा बसेका सुमनलाई हत्याको आरोप लाग्यो। 3 महिना सुमनलाई जेलमा राखे। 3 महिनापछि सुमनले नै हत्या गरेको हो भनेर फैसला सुनायो र उनलाई मृत्युदण्डको सजाय सुनाइयो। र सुमनलाई मृत्युदण्ड दिनुभन्दा केही मिनट अगाडि घरमा फोन गरेर तँलाई मृत्युदण्ड दिएको खबर तेरो घरमा सुना भन्यो। बेचारा सुमनले कसरी सुनाए होलान्, आमा र श्रीमतीले सुमनकै मुखबाट त्यो खबर कसरी सुने होलान्। आमा र श्रीमतीले सुमनको मृत्युदण्डको खबर सुन्दा के हालत भयो होला। आज यो संसारमा छैनन् सुमन, उनलाई मृत्युदण्ड भइसकेको छ। उनले तपाईँ हामी सबैलाई छाडेर गइसकेका छन्। बिचरा आज सुमनको घरमा बुढी आमाको रुहवासी छ। 7 दिनको सुत्केरी श्रीमतीको बिचल्ली छ। रुँदा रुँदै आमा पनि मर्नु र बाँच्नुको हालतमा छन्, श्रीमती पनि मर्नु र बाँच्नुको हालतमा छन्। आमा र श्रीमती दुवैजनाको बिचल्ली छ। घरभरि गाउँलेहरू जम्मा भएका छन्। बिचरा गाउँले सबैको आँखाभरि आँसु बगिरहेको छ। भर्खरै जन्मेको 7 दिने अबोध बालकको बिचल्ली छ। अब सुमनको घर कसरी चल्ला। मैले यो कथा सामाजिक सञ्जालबाट लिएको हुँ। यस्ता घटनाहरू परदेशमा धेरै नेपालीहरूले भोगिराख्नु परेको छ। आफूले गल्ती नगर्दा पनि सजायको भागेदार भइरहेका छन्।